अब आधा शताब्दीपछि आएको शिक्षा विधेयक संसदमा छ। अस्तिको सदनले पास गर्नु पर्थ्यो, गरेन भन्ने गुनासो हुनु सही हो। तर के कुरा स्पष्ट हौँ भने अस्तिको सदन भनेको बजेट अधिवेशन हो। हामी कहाँ बजेट अधिवेशन र विधेयक अधिवेशन गरेर दुई खाले अधिवेशनहरू हुन्छन्। त्यो अधिवेशन बजेट हुँदै गर्दा अधिवेशन हुँदा त्यसले खास गरी बजेट पारित गर्यो। मिडियाले पनि लेख्दै गर्दा के लेखिरहेका हुन्छन्, जम्मा एउटा विधेयक पास गर्यो भनेर। निश्चय नै बजेट अधिवेशनले बजेट पारित गर्छ, बजेटमा छलफल हुन्छ र बजेटलाई राम्रो बनाउने कुरामा सबै ध्यान केन्द्रित गर्नुपर्छ। तर त्यो अधिवेशनले एउटा चाहिँ मिटर ब्याज सम्बन्धी विधेयक पनि पारित गरेको छ। यद्यपि बजेट अधिवेशन भनेर हुँदै गर्दा त्यसले 5 वटा 6 वटा विधेयक पास गर्न नमिल्ने भन्ने होइन। तर अहिले चाहिँ जुन अधिवेशन चलिरहेको छ नि, यो चाहिँ के हो भन्दा विधेयक अधिवेशन हो। यो चाहिँ बजेटले पास गर्नु पर्दैन। यो वैशाखको पहिलो हप्ता या चैत्र मसान्तसम्म चल्ला। त्यस पछाडि चाहिँ फेरि बजेट अधिवेशन भनेर वैशाखको मध्यदेखि उतापट्टि अर्को सेसन फेरि सुरु हुन्छ। त्यसकारण अहिले हामी सबैको जोड के छ भन्दा यो विधेयक अधिवेशन मार्फतबाट शिक्षा विधेयक जे छ, विद्यालय शिक्षा विधेयक, यो पारित हुनुपर्छ। 50 वर्षपछि आएको छ, तपाईहरु सबैलाई बधाई छ। यसमा जे कमजोरी भएको छ, फेरि के कुरा साथीहरूलाई अस्पष्टता नरहोस् भने नेपाली कांग्रेस पार्टीले सुनेन। नेपाली कांग्रेस पार्टीलाई हामीले खोज्नु पर्यो होइन। यो पटक जब यो विधेयक पारित भयो, खास गरी नेपाल सरकारको क्याबिनेटले पास गरेर संसदमा लानु पूर्व, क्याबिनेटले पास गर्नु पूर्व क्याबिनेटमै पनि विधेयक समिति भन्ने हुन्छ। कानुन मन्त्रीदेखि लिएर सम्बन्धित मन्त्रालयसँग सम्बन्धित मन्त्रीजीहरू, मुख्य सचिव समेत रहेको। त त्यो समितिले पास गरिसकेर क्याबिनेटले संसदमा दर्ता गर्नु पूर्व शिक्षक सङ्घको नेतृत्वले, महासङ्घको नेतृत्वले कांग्रेसलाई खोज्नु अगाडि कांग्रेसले पहिला उहाँहरूलाई खोजेको हो। अब सोमनाथ सर हुनुहुन्छ, अहिले भरे बोल्दा भन्नु होला। म आफैले पार्टीको तर्फबाट टेलिफोन गरिराखेर तपाईहरु कहाँ हुनुहुन्छ, अहिले सरकारले पारित गरेको विधेयकमा सरकारवालाहरूसँग कतिको छलफल भएको छ, यो कति चित्तबुद्ध छ, यसमा अनुचित उचित के कस्ता प्रावधानहरू छन्, तपाईहरुको सबै समग्र धारणा हामीलाई चाहियो भनेर पार्टीले नै बोलाएको हो। त्यसकारण सुरुमा चाहिँ संसदमा दर्ता हुने क्रममा पनि हामीले नै रोकेका हौं। त्यसबेला जब त्यो विषयहरू हामीले सुनिसकेपछि सम्माननीय प्रधानमन्त्रीजीलाई पनि ध्यान आकर्षण गरायौं। पार्टीका उपसभापति उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले विशेष समन्वय गर्नुभयो, सरकारवालाहरूसँग छलफल भयो र त्यसलाई एउटा आकार बनाउने क्रम हुँदै गर्दा पछि फेरि हतारिएर त्यसलाई प्रक्रियामा लिएर जाँदै गर्दा फेरि त्यसमा कमजोरी भयो र जे कमजोरी भयो त्यसमा पनि हामीले सदनमा पनि बोल्दाखेरि आवाज उठाएका छौं। म आफैले पनि कयौं पटक विद्यालय शिक्षाको विधेयकको सन्दर्भमा, विद्यालयका कर्मचारीहरूको विषयको सन्दर्भमा, शिक्षकहरूको श्रीवृद्धिको सन्दर्भमा, वृत्ति विकासको सन्दर्भमा, वर्षौंदेखि चाहिँ एउटै तहमा बसिरहँदै गर्दा भोगिरहेको पीडाको सन्दर्भमा हामीले विषयवस्तुहरू उठाएका छौं। पेन्सनको सन्दर्भदेखि जति विषयहरू छन्, चाहे निजी क्षेत्रको बारेमा आएको विषय पनि साथीहरूले जे उठाउनुभयो ती विषयहरू पनि। त्यसैले नेपालमा विद्यालय शिक्षाको स्तरलाई, अवस्थालाई सुधार गराउने कुराको सन्दर्भमा यो विद्यालय शिक्षा विधेयक परिमार्जित भएर आउँदै गर्दाखेरि यसले चाहिँ महत्त्वपूर्ण योगदान गर्छ। त्यो दिशामा हामी गम्भीर छौं। म त्यो आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, शिक्षा विधेयक मार्फतबाट आउने विषय, त्यस पछाडि तपाईहरुको पार्टीसँगको सदस्यता सम्बन्धी वैकल्पिक व्यवस्थाको विषय, यी विषयहरू भनेको विद्यालयलाई व्यवस्थित गर्ने कुरो र त्यो विद्यालयमा पढाइरहेका शिक्षकहरूको राजनीतिक आस्थासँग सम्बन्धित विषयको व्यवस्थापन गर्ने विषय मात्रै हो। त्यो विषय आफैमा पुरै समाजको व्यवस्थापनको विषय होइन। र सिङ्गो समाजलाई नेतृत्व गरिरहेको तह चाहिँ को हुन्छ भन्दा विद्यालयहरू हुन्छन्। विद्यालयहरू आज कुन रूपमा परिचालित हुन्छन्, विद्यालयहरूले आज के कस्तो चाहिँ प्रकाश दिन्छन्, यसले अबको दशकलाई, 2 दशकलाई, 3 दशक पछिको लागि एउटा उज्यालो दिन्छ। आज नेपालको राजनीति सही ढङ्गले अगाडि गइरहेको छैन भनेर मान्यौं भने, या सही ढङ्गको नेतृत्व चाहिँ देशको नेतृत्वमा छैन कि भनेर हामीले आशंका गर्यौं भने हामीले फर्केर फेरि त्यस बेलाको विद्यालयहरू हेर्नुपर्ने हुन्छ। सायद त्यो बेलादेखि नै हामी कहीँ न कहीँ कमजोरीहरू भएका छन्। अझै अहिलेको सम्माननीय प्रधानमन्त्रीजी त आफै विद्यालय पढेको मात्र होइन, पढाएको मान्छे पनि हुनुहुन्छ। सायद हाम्रो समग्र शिक्षा पद्धतिमा कहीँ कमजोरी थियो, जसले हामीले सर्वोत्तम प्रकृतिको राजनीतिक नेतृत्व नेपालको लागि सायद उत्पादित गर्न अलि सकेका छैनौं। यसो भनिरहँदै गर्दाखेरि हामीले एकदमै खराब नेतृत्वबाट शासित छौं भन्ने खालको अर्थ जाने गरी मैले बोलिरहेको छैन। हाम्रो राजनीतिमा अनेकौं विसङ्गति हुँदै गर्दा, हिंसात्मक द्वन्द्वहरू हुँदै गर्दा हाम्रो राजनीतिक नेतृत्वले नै हो फेरि शान्तिपूर्ण प्रक्रियाबाट यसलाई हल गरेको। हाम्रो देशमा संविधान बन्न नसक्दा राजनीतिक दलहरूको बीचको द्वन्द्वले भयो, फेरि संविधान बन्न सक्ने अवस्था पनि राजनीतिक दलहरूको नेतृत्वबाट नै भयो। त्यसैले एक ढङ्गको अवस्थासम्म नेतृत्व गर्न सक्ने, राजनीतिक
प्रकृतिका विषयवस्तुलाई उठान गर्न सक्ने, ती विषयवस्तुलाई निष्कर्षमा पुर्याउन सक्ने क्षमता हाम्रो राजनीतिक नेतृत्वले प्रस्तुत गरेको छ। यसको लागि अहिलेको प्रधानमन्त्रीजीलाई भन्नुहोस् या हाम्रो वर्तमान सभापतिज्यूलाई भन्नुहोस् या नेकपा एमालेको अध्यक्ष कमरेड केपी ओलीजीलाई भन्नुहोस्, सबैलाई नै बधाई दिनुपर्छ। किनभने देशले एउटा मार्ग कम्तीमा शान्ति प्रक्रिया मार्फतबाट पाएको छ, संविधान निर्माण गरेर पाएको छ, 3 तहको निर्वाचनबाट नेतृत्व चयन गरेर पाएको छ। तर त्यो विषय के हो भने त्यो पनि प्रारम्भ मात्रै हो। त्यो त एउटा लामो यात्राको लागि एउटा साधनको तयारी मात्रै हो। अब हामीले हाम्रो समाजमा देखिएका कतिपय विषयवस्तुहरूलाई राजनीतिले पनि र शैक्षिक क्षेत्रले पनि, शिक्षा जगतले र राजनीति जगतले एक ठाउँमा उभिएर आजको समाजलाई हेर्न जरुरी छ। सिंहदरबारबाट हेर्ने दृष्टि र कक्षा कोठाबाट एउटा गुरुले हेर्ने दृष्टिको बिचमा तादात्म्यता बनाइराखेर आजको समाजको समस्याहरूलाई पहिचान गरेर चिरफार गरेर आजको समाजमा हामीले एउटा विश्वास भर्न जरुरी छ। त्यसैले नेपाली कांग्रेस पार्टीको महासमितिको बैठकमा म मार्फतबाट प्रस्तुत भएको पार्टीको तपाईले डकुमेन्ट हेर्नुभयो भने समसामयिक राजनीतिक प्रस्तावमा लेखिएको मध्येको एउटा च्याप्टर छ नेपाली समाजको विविध प्रकृतिको मनोविज्ञानको विषयको बारेमा छ। त्यसबारेमा म लामो अहिले जान चाहन्छु, तर हाम्रो समाजमा आवेग पनि छ। त्यो आवेगलाई पनि हामीले चिन्नुपर्छ। कतिपय डिसइन्फर्मेसनले भएको छ, कतिपय मिसइन्फर्मेसनले भएको छ, कतिपय हाम्रो कमजोरीले भएको छ। हाम्रो कमजोरीले भएको कुरोलाई हामीले सुधार गरेर जानुपर्छ। यो अहिलेको संविधान भनेको नेपाली जनताले घाममा लाम लागेर दिएर मत दिएर पठाएका प्रतिनिधिहरूले निर्माण गरेको संविधान हो। यो विशिष्ट प्रकृतिको प्रक्रियाबाट बनेको संविधान हो। तर यो संविधान त्यति बनिसकेर पनि, 3 तहको निर्वाचन भइसकेर पनि, मुलुकले एउटा बाटो शान्तिपछि पाइसकेर पनि किन आवेग छ समाजमा? हामीले यसको खोजी गर्नुपर्छ। त्यो खोजी गर्ने कर्म राजनीतिक नेतृत्वले पनि गर्नुपर्छ र त्यो खोजी गर्ने कर्म विद्यालय चलाइरहनुभएका आदरणीय गुरुबा गुरुआमाहरूले पनि खोजी गर्नुपर्छ। तपाईहरुको विषय त जुन विषय जसलाई हल गर्न नसक्दा त्यसले आवेगमाथि अझै आवेग थप्छ। विद्यालय शिक्षा विधेयकलाई परिमार्जित गरेर तपाईहरुको आन्दोलनको जे विषय छ, आन्दोलनमा जे सम्झौता भएको छ, तपाईहरुले कांग्रेसको पछिल्लो महासमितिको डकुमेन्ट पनि पढ्नुभयो भने जो समसामयिक राजनीतिक प्रतिवेदनको रूपमा मै मार्फत आएको डकुमेन्टमा पनि के उल्लेख छ भने विद्यालय शिक्षा विधेयक आइसके पछाडि शिक्षकहरूको जे आन्दोलन उठ्यो त्यो आन्दोलनसँग सरकारले जे सम्झौता गरेको छ त्यो सम्झौतालाई अक्षरशः पालना गरेर जानुपर्छ भन्ने कुराको पक्षमा नेपाली कांग्रेस पार्टीको महासमितिको बैठक उभिएको छ भनेर लेखिएको छ। त्यसैले नेपाली कांग्रेस पार्टी हाम्रा विषयलाई उठान गर्ने सवालमा, नेपाली शिक्षकहरूको विषयलाई हल गर्ने सवालमा हामीसँगै उभिएको छैन कि, हाम्रो कुरो सुनिरहेको छैन कि, हाम्रो कुरो बुझिरहेको छैन कि भन्ने खालको चाहिँ आशंका तपाईहरुले राख्नुहुन्न र तपाईहरु मार्फतबाट चाहिँ तपाईहरु आफैले पहिला चाहिँ शान्तपूर्वक संयमतापूर्वक ती विषयलाई हल गर्ने प्रक्रियामा गएको छ। अब हामीले सिङ्गो समाजको आवेगलाई चाहिँ समन्वयमा लिएर जानुपर्छ भन्ने चाहिँ तपाईहरुले मनोविज्ञान बनाउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। आज समाजमा सबैभन्दा बढी भत्किएको के छ? विश्वास भत्किएको छ। तपाई आफैले आँखा सिम्म गरेर बिहानै सोच्नुभयो भने तपाईलाई आज दिनभरिमा कोसँग विश्वास होला भनेर खोज्नुभयो भने बडा गाह्रो हुन सक्छ। घरमै समस्या छ, छिमेकमा समस्या छ, स्कुलमा गयो सँगैको साथी हेर्दै गर्दा रिस उठ्न सक्छ, छिमेकको परपर दोकानेसँग रिस उठ्न सक्छ। विश्वास हामीलाई कसैसँग नरहिरहेको अवस्था छ। दलहरूप्रति विश्वास नहुने, प्रशासनप्रति विश्वास नहुने, न्यायालयप्रति विश्वास नहुने, आफ्नै सहयात्रीप्रति विश्वास नहुने। समाजमा सबैभन्दा डरलाग्दो कुरो के हुन्छ? समाजमा डरलाग्दो कुरो के हुन्छ भने विश्वास टुट्नु हुन्छ। एकजना दार्शनिकले सोध्दै गर्दाखेरि, मान्छेहरूले सोध्दै गर्दा भनेछन् कि नागरिकलाई राज्यले के दिनुपर्छ भन्दा उनले 3टा कुरा भनेछन्, रोटी, सुरक्षा र विश्वास। र 2टा दिनुपर्छ भने के दिनुपर्छ भन्दा उनले भनेछन् सुरक्षा र विश्वास। सुरक्षा दियो, विश्वास पनि दियो भने नागरिकले रोटीको लागि आफै सङ्घर्ष गर्छ। तर एउटा मात्रै दिनु पर्यो भने के दिनुपर्छ महात्मा भन्दै गर्दा उनले विश्वास राज्यले दिनुपर्छ। विश्वास दियो भने नागरिकले आफ्नो सुरक्षा पनि गर्छ, नागरिकले आफ्नो रोटीको प्रबन्ध पनि गर्छ। त्यसैले नेपाल देशमा अहिले सबै कुरो भएर पनि, एउटा प्रणाली भएर पनि केही न केही काम कुराहरू अगाडि बढिरहेको हुँदै गर्दाखेरि पनि तपाईँ हामी अहिले विश्वास टुटिरहेको पाउँछौँ। यो देशमा केही भइरहेको छैन, यो देश बन्दैन, यो देश बनाउन सकिन्न भन्ने निराशाको मनोविज्ञान तपाईँले अत्यन्तै धेरै चाहिँ के देख्नुहुन्छ भन्दा समाजमा देख्नुहुन्छ। यथार्थ के हो त? यो देश कहीँ अगाडि बढी नरहेको हो त? हिजोको नेपाल हिंसाको नेपाल थियो, आज शान्तिको नेपाल छ। यो त्यही नेपाल हो त जहाँ हिंसा थियो, आज शान्तिको छ। हिजोको नेपाल संविधान विहीनताको थियो, संविधान लेख्न नसकेको थियो, संविधान सभा विघटन भएको नेपाल थियो, आज संविधान लेख्न सकेको नेपाल छ। हिजोको नेपाल स्थानीय तहमा एउटा वडाध्यक्षसम्म नपाइरहेर 54 सालपछि चुनाव नभएर एकैचोटि 74 सालमा आएर चुनाव हुँदै गरेको त्यो 20 वर्षको स्थानीय नेतृत्व खाली भएको नेपाल थियो। आज स्थानीय तहमा तपाईले मत दिएको, मैले मत दिएको, जुनसुकै आस्थाका मानिस हुन्,
तर त्यहाँ नेतृत्व प्राप्त गरेको अवस्था छ। अहिले भर्खरै म तपाईँको भोजपुरको नेपाली काङ्ग्रेसको जिल्ला सम्मेलनमा जाँदा कुनै बेला 1.5 दशक अगाडि प्लेन चढेर गएको, आज म मोटरको बाटो गएर जाँदै गर्दा म हेर्दै गएँ कि खोटाङको सदरमुकाम दिक्तेलबाट साकेला हुँदै ट्याम्के हुँदै त्यहाँको सदरमुकाम पुग्ने बाटोको द्वन्द्व किन भइरहेको छ। त्यो बाटोहरू हेरेर जाँदै गर्दाखेरि तपाईँ त्यो दर्शन गर्दै तपाईँ जानुभयो, बिचमा हलेसी महादेव दर्शन गर्दै जानुभयो, त्यो जान सक्ने बाटोहरू भनेको छ। तपाईँले यो बागमती भित्रैको ठाउँहरू हेर्नुभयो भने बाटोको सन्दर्भमा, बिजुलीको सन्दर्भमा, गाउँहरूमा पुगेको +2हरूको सन्दर्भमा, स्वास्थ्य चौकीहरूको सन्दर्भमा, खानेपानी पुगेको सन्दर्भमा, विद्युत उत्पादनको सन्दर्भमा केही न केही कामहरू निश्चय नै भएको छ। तर आज समाजमा फेरि पनि के छ, ती भइराखेर पनि त्यसको क्वालिटीमा स्वाभाविक रूपमा प्रश्न उठ्छ। खानेपानी कतिमा पुगेको छ भन्दा झन्डै 80-85% पुगेको छ, तर शुद्ध पिउने पानी कतिकोमा पुगेको छ भन्दा 23-24% पुगेको छ। तपाईँको लागि परिवर्तन के हो? हिजो खानेपानीको धारा थिएन, पानीको धारा आयो, तपाईँको लागि परिवर्तन हो। तपाईँको छोरा या छोरीको लागि त्यो परिवर्तन होइन। उसको लागि पानी, शुद्ध पानी पिउने पानी आएर भएन, त्यो पिउन योग्य पानी आयो कि आएन। काठमाडौँमा मेलम्चीको पानी आए पनि सिधै धाराबाट खन्याएर खान सकिन्छ कि सकिँदैन? हाम्रो अघिल्लो पुस्ताको लागि मेलम्चीको पानी आउनु परिवर्तन हुन्छ, पछिल्लो पुस्ताको लागि मेलम्चीको पानी आएर पुगेन, त्यो पानी पिउनका लागि अत्यन्त उपयुक्त प्युरिफाई गरिएको छ कि छैन, त्यो हुन्छ। त्यसैले हामीले गर्नुपर्ने कामहरू थुप्रै छ। हामीले बाटो बनायौँ भनेर पुगेन, अब त्यो बाटो क्वालिटीको बनाउनु पर्यो। स्वास्थ्य चौकी बनायौँ भनेर पुगेन, अब स्वास्थ्य चौकीमा डाक्टर र औषधिको पर्याप्तता हुनु पर्यो। हामीले बिजुली गाउँहरूमा पुर्यायौँ भनेर पुगेन, बिजुलीले घरमा चुलो जल्ने हुनु पर्यो, बिजुलीले मोटर कुद्ने हुनु पर्यो, बिजुलीले अन्य सबै यावत व्यवस्थापन गर्न सक्ने हुनु पर्यो। त्यसैले हामीले गर्दै गरेको कामहरूको बिचमा पनि निश्चय नै केही भइरहेको छैन, भइरहेको छ, तर यसलाई चाहिँ एउटा सिस्टमको तहतबाट बुझाउन नसकिएको अनि हामीले सिस्टमको विकास गर्न नसकेको अवस्था छ। त्यसैले कुनै पनि समाजमा संसारभरि नै हेर्नुहोस्, खास गरी अल्पविकसित देशहरूमा जहाँनिर हाम्रो जस्तै प्रकारको गरिबी छ, हाम्रो जस्तै प्रकारको द्वन्द्व छ, ती देशहरूमा के भइरहेको हुन्छ भने राजनीतिक नेतृत्वले सिस्टमको विकास गर्न सक्यो, देशले मार्ग लिन्छ। सिस्टमको विकास गर्न सकेन भने मान्छे हिरोइजमको पछाडि लाग्छ। यो देश कुनै सिस्टमले बनाउने हो कि हिरोले बनाउने हो? एउटा फिल्मको हिरोले बनाए जस्तो गरेर देश बन्दैन। देश बनाउनका लागि सिस्टमको विकास गरेर त्यो हिरोको पनि आवश्यकता हुन्छ, जसले सक्षम ढङ्गले नेतृत्व गरेर जान्छ। सक्षम ढङ्गले नेतृत्व गरेर जाने नेतृत्वले सँगसँगैमा फेरि सिस्टम भएन भने त्यो देश बनेर जाँदैन। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टीले यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ कि हामी सिस्टमको विकास बनाउन कति सकिरहेका छौँ। सिस्टमको विकास बनाउन सकेन भने त्यसले समस्या गर्छ। त्यसैले अस्ति एउटा डकुमेन्टमा लेख्दै गर्दा मैले लेखेकोमा के थियो भने लोकतन्त्रको विकल्प समुन्नत लोकतन्त्र। कतिपय साथीहरूले सोध्नुभयो लोकतन्त्र पनि समुन्नत र नसमुन्नत हुन्छ भनेर, तर वास्तविकता के हो भने लोकतन्त्र पनि समुन्नत छ या छैन भन्ने कुरो त्यसको चरित्रले निर्धारण गर्छ। अमेरिकातिर फर्केर यसो हेर्नुभयो भने अलि अगाडि कुनै राष्ट्रपतिको नाम सम्झिनुभयो भने लोकतान्त्रिक प्रक्रियाबाटै आएको राष्ट्रपति, तर कति सुसंस्कृत थियो होला। हाम्रै योभन्दा अघिल्लो सरकार जनताबाट निर्वाचित भएर आएर पनि कम्युनिस्ट केपी ओलीले शासन गर्दै गर्दा कैयौँ विधेयक मार्फत लोकतान्त्रिक प्रक्रियाहरूलाई कुण्ठित गराउने प्रयास गर्दै गर्दा मिडियाको शिरमाथि तपाईँको छापाखाना सम्बन्धित ऐनहरू, मिडिया काउन्सिल सम्बन्धी विधेयकहरू ल्याउँदै गर्दा जुन नियन्त्रित ढङ्गको मनोविज्ञान थियो त्यो समुन्नत लोकतन्त्र थिएन। लोकतन्त्र समुन्नत भएन भने त्यो लोकतन्त्र के बन्न जान्छ भने निरस एउटा प्रक्रिया मात्रै बन्न जान्छ। त्यसैले मैले भन्दा के भन्ने गरेको छु भने मेरो देशमा डेमोक्रेसी छ भन्दै गर्दा लाखौँ मान्छेले जुलुस निकाल्न पाए त्यो डेमोक्रेसी होइन। 1 लाख मान्छेले जुलुस निकाल्न पाउनु नै लोकतन्त्रको मानक होइन। तपाईँको देशमा, मेरो देशमा त्यो बेलामा डेमोक्रेसीमा कुनै बेला जुलुस निकाल्न पाइँदैन थियो, अहिले जुलुस निकाल्न पाइयो, त्यसैले डेमोक्रेसी छ। यो शास्त्रीय व्याख्या हो। अहिले हामीले गर्ने व्याख्या के हो भने मेरो देशमा लोकतन्त्र छ, 1 लाखको जुलुस निकाल्नु पर्दैन, केवल एउटा अदना नागरिकले माइतीघर मण्डलामा उभिएर या सिडिओ कार्यालय अगाडि उभिएर एउटा प्लेकार्डमा लेखेर देखाएर सरकार मलाई न्याय चाहियो भन्दै गर्दा राज्यले सुन्छ भने त्यो हो मेरो देशमा भएको डेमोक्रेसी भन्ने कुराको व्याख्यामा अब हामी जानु पर्यो। त्यसैले लोकतन्त्र समुन्नत हुनका लागि समुन्नत भनेको के हो भने एकजनाको स्वर पनि सुनिन्छ, एउटा अदनाको स्वर पनि सुनिन्छ। समुन्नत त्यो होइन जहाँ एउटा सही कुरो उठाउनका लागि लाखौँको प्रदर्शन हुनुपर्ने अवस्था आउँछ। त्यसैले हामीले समुन्नत खालको डेमोक्रेसी बनाउने भन्ने कुराको लागि अहिले हामी जाँदै गर्दाखेरि तपाईँ हामी सबैले मेरो आग्रह छ शिक्षा विधेयक मार्फतको तपाईँको विषय सम्बोधन हुन्छ, तर तपाईँले कक्षा कोठाबाट विद्यार्थीको भविष्यभरि मस्तिष्कमा भर्नुपर्ने के विषयहरू छन्। खास गरी मैले एउटा के भन्ने गरेको छु भने नेपाल बनाउनका लागि 2टा मनोविज्ञान भत्काउनुपर्छ। नेपाल देश बनाउनुहोस्, तर नेपाल बनाउनलाई 2टा कुरा भत्काउनुपर्छ। एउटा भत्काउनु पर्ने विषय के हो भने देशमा केही भएको छैन, यो देश बन्दैन, यो देश
सतीको श्राप परेको देश हो भन्ने मनोविज्ञान छ। हामीले भत्काउने के हो भन्दा यो देशमा केही भएको छ, यो देशमा केही गर्न सकिन्छ, यो देशमा धेरै कुरा गर्न सकिन्छ, गर्ने हो, हाम्रो जीवनकालमा गर्ने हो, यो सतीको श्राप परेको देश होइन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भन्ने कुरा कक्षा कोठाको विद्यार्थीलाई पनि हामीले मस्तिष्कमा भरेर पठाउनुपर्छ। अर्को के छ भन्दा हामीलाई सानोदेखि पढाइयो, तपाईँलाई पनि पढाइयो, तपाईँले पनि पढाइरहनु भएको छ विद्यार्थीलाई कि वीर गोर्खालीको देश, निश्चय नै हामी वीर गोर्खाली हौँ। नेपालीले कहिले पनि कुनै पनि राष्ट्रसँग पराधीन हुनु परेन, ब्रिटिसहरूसँग हामीले शासित हुनु परेन, कसैको उपनिवेश हामी बन्नु परेन, यहाँसम्म सत्य हो। तर नेपाली हामी पराधीन भएनौँ, यो सत्य हो। पराजित भएनौँ, यो होइन, हामी पराजित भएका हौँ। नेपालीहरू हामी हारेका हौँ। 1816 को सुगौली सन्धि हाम्रो पराजयको डकुमेन्ट हो। आदरणीय गुरुबा गुरुआमाहरू, कक्षा कोठामा विद्यार्थीलाई कहिले तिमी हारेका छैनौ, तिम्रो पुर्खा कहिले हारेन, यो संसारमा पल्लो देशको कुनै शासकले भन्यो रे के भन्दा मलाई संसारको कुनै सेनादेखि डर लाग्दैन, गोर्खाली सैनिकको नाम सुन्दै गर्दा थर्र मुटु काँप्छ भन्यो रे भनेर कुनै अप्रमाणित खालको तथ्य विद्यार्थीलाई पढाइराखेर विद्यार्थीमा ऊर्जा भर्न सकिन्न। विद्यार्थीलाई बुझाउनुपर्छ सिक्किम तिम्रो थियो, सिक्किम ओरतिरको दार्जिलिङ तिम्रो थियो, खरसाङ तिम्रो थियो, पश्चिममा कुमाऊ तिम्रो थियो, गढवाल तिम्रो थियो, देहरादुन तिम्रो थियो। हामीले 1816 मा इस्ट इन्डिया कम्पनीसँग हारेकै हो, त्यसैले नेपालले जित्न बाँकी छ। त्यसो भन्नुको मतलब ती भूगोलहरू फर्काएर ल्याउँ भनेको होइन। मैले भन्नुको मतलब के हो भने जसरी जापानीहरूले हिरोसिमा र नागासाकीमा दुईटा बम खस्दै गर्दाखेरि हजारौं मानिसहरूको मृत्यु पछाडि त्यो पीडालाई हृदयमा दबाई राखेर बदला लिने होइन बदलिने भनेर जापानलाई बनाएर देखाउने भनेर अमेरिकाको सामुन्ने सिना तानेर उभिन सक्ने जापान संसारको उच्चतम अर्थतन्त्रको उचाइमा पुग्यो। त्यसरी नै हामी नेपालीले हाम्रो पछिल्लो पुस्तालाई बुझाउन जरुरी छ कि हामीले जित्न बाँकी छ। हामीले त के बुझायौँ भन्दा हामीले जितिसक्यौँ, सारा संसार जितिसक्यौँ, वीर गोर्खाली जित्न कोही बाँकी छैन। अनि कोसँग लड्ने? आपसमै लडेर बस्ने मनोविज्ञान नेपाल देशमा वर्षौंदेखि भयो। हामीले बुझाउनुपर्छ हामी इतिहासमा पराधीन कहिले भएनौँ, तर पराजित भएका छौँ, हारेका छौँ। नेपाल देशलाई समुन्नत बनाएर, नेपाल देशलाई समृद्धिको एउटा उचाइमा पुर्याएर अनि नेपाल मुस्कुराएको क्षण मात्रै नेपालले साँचो अर्थमा गोर्खालीले जितेको हुन्छ भन्ने मनोविज्ञान कक्षा कोठाबाट विद्यार्थीको मस्तिष्कमा भर्न जरुरी छ। लेख्नेले लेखिदिए गोर्खालीको वीर गोर्खालीको देश कहिले हारेको छैन, संसार सारा थर्र भनेर लेखिदियो अनि विद्यार्थीलाई बाँकी संसार त कोसँग लड्ने भन्दा आफ्नैसँग लड्ने भन्ने मनोविज्ञानले नेपाल बन्दैन। त्यसैले मैले भन्दै गर्दा यो आग्रह तपाईहरुलाई पनि दोहोर्याउन चाहन्छु कि नेपाल बनाउनलाई नेपाल भत्काउन जरुरी छ, त्यो मनोविज्ञान भत्काउन जरुरी छ जुन मनोविज्ञान हाम्रो मानसिकतामा भरिएको छ। नेपाल कहिले बन्दैन भन्ने मनोविज्ञान एक, र दोस्रो नेपाल कहिले हारेको छैन भन्ने मनोविज्ञान। यो दुईटा मनोविज्ञान भत्काइसके पछाडि हामी एउटा राम्रो प्रणालीको बाटोबाट अगाडि जान सक्छौँ। आज जुन प्रणाली छ यो प्रणालीमाथिको खतराहरूको सन्दर्भमा हामी गम्भीर भएर जानुपर्छ। यहाँ कोही अर्को राजा महाराजा आएर भ्याइदिलान् भन्ने केही जरुरी छैन, यहाँ कोही सैनिकले आएर भ्याइदिला भन्ने केही कुराको खतरा छैन। अमेरिकाको हार्वर्ड युनिभर्सिटीको प्रोफेसर स्टेभेन लेभेन्स्की र जेनियल जिब्लाट दुईजनाले लेखेको एउटा पुस्तक छ हाउ डेमोक्रेसी डाई। त्यसमा उनीहरू भन्छन् अब डेमोक्रेसीमाथि खतरा भनेको संसारभरि अब कुनै सैनिक तानाशाहको बन्दुकबाट, कुनै राजा महाराजाको बन्दुकबाट होइन, निर्वाचित शासकहरूबाट हुन सक्छ भन्छ। त्यसैले हामीले हाम्रो पार्टीको सन्दर्भमा होस्, चाहे हाम्रो पार्टीभन्दा बाहिरबाट नेतृत्व गरेको सन्दर्भमा होस्, मुलुकको डेमोक्रेसीलाई नेतृत्व गर्ने शक्ति, नेतृत्व गर्दै गरेको व्यक्तिहरूबाट सुसंस्कृत ढङ्गको व्यवहार, समुन्नत प्रकृतिको लोकतन्त्रको व्यवहारको लागि हामीले चाहिँ आफ्नो ठाउँबाट बोल्नुपर्छ। शिक्षक आन्दोलनले पनि बोल्नुपर्छ, राजनीतिक आन्दोलनले पनि बोल्नुपर्छ। र यो भन्दै गर्दाखेरि सँगैमा म आग्रह गर्छु कि नेपाली कांग्रेस पार्टीको मुख्य रूपमा कार्यभारको सन्दर्भमा आउँदै गर्दा के हो भनेर कयौँले सोध्दा सिद्धान्तको कुरो, कयौँले भन्दै गर्दा राष्ट्रियताको धेरै कुरो भन्दै गर्दा मैले चाहिँ के भन्ने गरेको छु तपाईहरुलाई पनि आग्रह गर्छु भने नेपाली कांग्रेस भन्ने कुराको सबैभन्दा ठूलो नेपालको सन्दर्भमा प्रधान मुख्य विषय चरित्र भनेको के हो भने समन्वयको क्षमताको कुरा हो। चाहे तपाई मधेस र पहाड समन्वय गर्ने क्षमता भन्नुस्, चाहे राणा शासन विदाई गरेर 7 सालको क्रान्ति सम्पन्न भयो, राणा शासन अन्त भयो, तर पहिलो प्रधानमन्त्री को भए भन्दा फेरि राणा शासकै भए। राणा शासनको अन्तपछिको पहिलो प्रधानमन्त्री, राणा शासनको अन्तिम प्रधानमन्त्री पनि मोहन शमशेर हुन्, 7 सालको क्रान्तिपछिको पहिलो प्रधानमन्त्री पनि मोहन शमशेर हुन्। त्यो कांग्रेसको समन्वयको क्षमता हेर्नुस्।
चाहे जाति जनजाति समन्वय गर्ने समावेशिताको जग बसाउने क्षमता हेर्नुहोस्, मधेस र पहाडलाई समन्वय गराउने क्षमता हेर्नुहोस्। यो बेलामा अहिले नेपाली काङ्ग्रेस पार्टीले आफैभित्र समन्वयको क्षमतालाई बढाइराखेर हामीले उत्तरको चीन र दक्षिणको भारतलाई पनि समन्वय नेपालको सन्दर्भमा गरेर जाने सन्दर्भमा बृहत्तर वैचारिक परिपक्वता र संयमको दृष्टिकोण यो बेला जरुरी छ। तपाईँ यसो हेर्नुहोस् त, संसारको एउटा मात्रै देश नेपाल हो जसको छिमेकमा 1 अरब जनसङ्ख्या छ। 1 अरब 3 अरब जनसङ्ख्या भएको देश, छिमेकमा 3 अरब जनसङ्ख्या भएको देश नेपाल बाहेक संसारमा कुनै पनि छैन। उत्तरको चीन 140 करोड जनसङ्ख्या छ, दक्षिणको भारत 140 प्लस अरू 1 करोड, चाइनाभन्दा 1.25 करोड जनसङ्ख्या भारतको बढी छ। दुईटै जोड्दै गर्दा 2 अरब 80-85 करोडको जनसङ्ख्या छ। हामी 3 करोड नेपालीहरू 3 अरबको बिचमा चाहिँ बसेका छौँ। हामीसँग समुद्र, प्रकृतिको समुद्र भएन होला, हामीसँग केही उपाय छैन। अब गीत गाएर, बाजा बजाएर, नारा लाएर, उफ्रेर, धर्ना दिएर हामी समुद्र प्राप्त गर्दैनौँ। तर हामीले पाउने समुद्र के हो भने प्रकृतिको समुद्र हामीले पाएनौँ होला, तर उत्तर र दक्षिणको प्रगतिको समुद्रको बिचमा हामी छौँ। त्यसैले नेपाल देश बन्नको लागि मलाई के लाग्छ भने अहिले शान्ति, संविधान सबै कुरा भइसकेर जहाँनिर मुलुक आइपुगेको छ। आज 10,000 मेगावाट बिजुली भारतलाई बेच्न सक्ने भन्ने जुन ताकतमा पुग्दैछ, ब्युटिफुल डेज अफ हिस्ट्री भनेर तपाईँले भन्नुभयो भने नेपाल आज अत्यन्तै सम्भावनाको मोडमा उभिएको छ। उत्तर र दक्षिणसँग व्यावसायिक सम्बन्धलाई विस्तार गरेर जाने हो भने हिजो हामीले चाहिँ भारतमा के लिएर आए, हाम्रा प्रधानमन्त्री के लिएर आए भन्दै गर्दा आज भारत गएर बिजुली बेच्न सक्ने सामर्थ्य नेपालले प्रस्तुत गरेर आयो भन्दै गर्दा हामीले सम्झिनुपर्छ गिरिजाप्रसाद कोइराला र सँगैमा सम्झिनुपर्छ शैलजा आचार्यलाई। जुन बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, शैलजा आचार्य जलस्रोतको मन्त्री हुनुहुन्थ्यो, त्यही बेला हो निजी क्षेत्रलाई विद्युत उत्पादनमा प्रवेश गर्न दिइयो। शैलजा आचार्य मन्त्री भएको बेला दिइयो। आजको प्रधानमन्त्रीजीले गएर भारतमा भन्नु होला, तर जादु मन्त्र गरेर प्रधानमन्त्री भएको 6 महिनापछि त्यो ताकत आएको होइन। यसको पछिल्तिर काङ्ग्रेस छ। जब नेपाल देशले बिजुलीको ठुलो आकारमा हामी भारतलाई बेच्न सक्ने हुन्छौँ, हामीले इभी हामीले चलाएर उताबाट आउने पेट्रोल र डिजेललाई हामी घटाएर जान्छौँ, जब हामी इलेक्ट्रिक तपाईँको ओभनहरू चलाएर हामीले एउटा बिजुलीले खाना पकाउने के भन्छ एउटा त्यो एउटा चुलो हुन्छ, त्यो के भन्छ इन्डक्सन चुलो चलाएर अथवा तपाईँको चाहिँ हामीले चाहिँ ओभनहरूबाट चलाएर बिजुलीका उहरूबाट भान्सामा पकाउने गर्दै गर्दा त्यसले के गर्छ भने उताबाट आउने ग्यासको आकारलाई घटाएर जान्छ, डिजेल र पेट्रोलको आकारलाई घटाएर जान्छ। आज सबैभन्दा ठुलो व्यापार घाटा नेपालको केमा छ? त्यही डिजेल र पेट्रोलमा घाटा छ। आज हाम्रै देशको बिजुलीले गाडी चल्ने, हाम्रै देशको बिजुलीले खाना पाक्ने, अनि हामीले उब्रेको बिजुली चाहिँ भारतलाई बेच्ने, उब्रेको बिजुली चाहिँ बङ्गलादेशलाई बेच्ने भइसके पछाडि नेपाल देश एउटा शिक्षकले काम गर्दै गर्दा आज विद्यालय शिक्षकले काम गरेर पढाउँदै गरेको शिक्षकले महिनावारी गुज्रेर जाँदै गर्दा महिनै पछि त नहोला 3 महिनापछि एकचोटि 3 महिनाको पैसा पाउँदै गर्दाखेरि जुन रकम बोकेर घर जाँदै गर्दाखेरि बजार मूल्यसँग समायोजन हुन नसकेको, त्यो उठाएको रकमले सम्मानित जीवन पाउन नसकिरहेको अवस्था हुन्छ नि। 10,000 मेगावाट बिजुली नेपाल देशले भारतलाई बेच्न सकिसकेपछि देशको ढुकुटीमा जुन पैसा हुन्छ नि, त्यो 3 महिनामा प्राप्त गर्दै गरेको पैसा 3वटा महिनाको जोडेर होइन कि जति हुन्छ त्यो एउटा महिनामा नेपालको एउटा शिक्षकले प्राप्त गर्न सक्ने अवस्थाको दिशातर्फ नेपाल देश जाँदैछ। ढुकुटीमा त्यो पैसाको अवस्था बन्ने क्रममा जाँदैछ। त्यसैले मलाई के लाग्छ भने शिक्षण पेसाको प्रतिको आकर्षण बढाउनका लागि पनि, त्यो विश्वास बढाउनका लागि पनि शिक्षा विधेयकले गर्ने कुरा त आर्थिक कुराभन्दा अलिक फरक धेरै कुराहरू होला, तर शिक्षा विधेयकले आर्थिक कुराको केही सुरक्षा गर्दै गर्दा, त्यसको अमाउन्टको हिसाब किताब गर्दै गर्दा मुलुकको बढेको बलियो हुँदै गरेको अर्थतन्त्रसँग समायोजन गरेका दिन तिमी के बन्न चाहन्छौ भविष्यमा भन्दै गर्दा मान्छेले म शिक्षक बन्न चाहन्छु भन्ने खालको अवस्था बन्न सक्छ। नभए आज तपाईँहरूले नै पढाउँदै गरेको विद्यार्थीलाई सोध्नुहोस्, धेरै अघि लेख्दा हामीले लेखेका छौँ, बोल्दा भनेका छौँ, अरूले बोलेका छन्, अरूले लेखेका छन्। +2 को विद्यार्थीलाई गएर कक्षा कोठामा बाबु नानी भविष्यमा के बन्न चाहन्छौ भन्नु भने डाक्टर भन्छन्, इन्जिनियर भन्छन्, कवि भन्छन्, कलाकार भन्छन्, चित्रकार भन्छन्, शिक्षक कोही भन्दैन, नेता कोही भन्दैन। अबको 20 वर्षपछि के हुन्छ? अब कोही वडाध्यक्ष हुँदैन, अबको 20 वर्षपछि कोही सांसद हुँदैन, अबको 20 वर्षपछि कोही मन्त्री हुँदैन, अबको 20 वर्षपछि स्कुलमा शिक्षक कोही हुँदैन। हुन त हुन्छ, फेरि पनि शिक्षक चाहिन्छ, फेरि पनि राजनीतिज्ञ चाहिन्छ, तर किन मान्छेलाई त्यो शिक्षक बनौँ भन्ने हामीले जगाउन सकेनौँ? किन हामीले चाहिँ राजनीतिज्ञ बन्नौँ भन्ने जगाउन सकेनौँ? त्यसको पछिल्तिर राजनीतिको हाम्रो कमजोरीको पाटो जे छ त्यसलाई चिरफार गर्ने कुरोमा हामी लाग्दैछौँ। शिक्षा विधेयकले दिने एउटा सन्तुलन, त्यसपछि